Hello, good afternoon. I am Amrit Lepsa, assistant teacher of Kumdeni Homes. So today I am going to take second chapter of life science, that is continuity of life. र साह्रै फर्मल वेमा पढाउँदा नानीहरूले अलिक नटिक्ला जस्तो छ। सधैँ तिमीहरूले विश गर्थ्यौ हामीलाई, आज हाम्रो टर्न आयो तिमीहरूलाई विश गर्ने। र मेरो क्लास जुन छ आजको, म केटालाई भनिबस्थे इट शुड बी इन्टरेक्टिभ भनेर, तर यस्तो दिन पनि आयो आज क्यामेरासँग इन्टरेक्ट गर्नु पर्दैछ। एनीवे, मी माइसेल्फ and cameraman Arun Bhai, welcome you all in this online classes. Also, it is very interesting chapter, continuity of life. Mo chapter पस्नु अगाडि यो टपिक को विषयमा अलिक बोल्न चाहन्छु। र continuity of life जुन छ, लाइफ जुन छ, धेरै साइन्टिस्टले लाइफलाई डिफाइन गर्नु खोजे, व्हाट इज लाइफ भनेर। फादर अफ बायोलोजी एरिस्टोटलले लाइफलाई के भने, इट इज लाइक अ बर्निङ क्यान्डल भनेर। बर्निङ क्यान्डल मिन्स जबसम्म त्यो क्यान्डल फ्युल छ तबसम्म लाइफ छ। र त्यो फ्युल सप्लाई गर्ने, एनर्जी सप्लाई गर्ने देयर इज समवन जसको एकदमै इम्पोर्टेन्ट रोल छ, and that is cell. र आजको दिनमा च्याप्टरमा पस्नु अगाडि म सबसे पहिला अलिअलि खाल्टा पुर्छु, that is cell. सेलको विषयमा प्रिभियस क्लासमा तिमीहरूले पढेको छौ what is cell भनेर। र जुन साइन्सले सेलको विषयमा, टिस्युको विषयमा पढ्छ, that is साइटोलोजी। र पढाउनु अगाडि, च्याप्टर पस्नु अगाडि म एउटा कुरो भन्न चाहन्दैछु। आजको क्लास म नयाँ मेथड जुन छ त्यो अपनाउँदैछु। त्यो चाहिँ के हो भन्दाखेरि, फ्रम नोन टु अननोन पस्छौँ हामी। अहिलेको मेथड पढाइमा फ्रम नोन टु अननोन, पहिलाको पढाइको सिस्टम के थियो, अननोन टु नोनमा आउँथ्यो। तर आज चाहिँ हामी तिमीहरूको गल्लीदेखि हाइवे निस्किनेवाला छौँ। र आई होप टु सम एक्सटेन्ट तिमीहरूलाई यो च्याप्टरको विषयमा हेल्प हुन्छ भनेर। र सेल जुन छ, सेलको जुन साइन्सले स्टडी गर्छ, द्याट इज साइटोलोजी। Study of cells, which is also known as unit of life. हाम्रो लाइफ बनाउने युनिट, जसरी यो बिल्डिङ इटाले बनाएको छ त्यसरी नै हामीहरू सेलले बनाएको हुन्छ। र यो सेलको अगाडि प्राय म नानीहरूमा के देख्छु भन्दाखेरि अर्ग्यानिज यसमा पजल भइरहेको। अर्ग्यान के हो? बडीको पार्ट्स, जस्तै फर इक्जाम्पल आँखा, नाक, कान, अरू के द्याट इज अर्ग्यान, हाम्रो बडी बनाउने। अर्ग्यानिल्स, जसरी अर्ग्यानले हाम्रो बडी बनायो भने अर्ग्यानिल्सले सेल बनाउँछ। र जबसम्म हामी एक दुईवटा अर्ग्यानिल्सको विषयमा हामी पढ्दैनौँ तबसम्म यो च्याप्टर हामीलाई बुझ्नुमा धेरै गाह्रो पर्छ। र अर्ग्यानिल्स, फर इक्जाम्पल यहाँ मैले एउटा बनाइरहेको छु, ब्रेन अफ सेल। सेलको ब्रेन जुन चाहिँ तिमीहरूलाई थाहा छौ, कतिजना बसेर पहिल्यै आन्सर दिइसकेको छ होला टिभी हेर्दै, द्याट इज न्युक्लियस। यो न्युक्लियस जुन छ, इट कन्सिस्ट 4 मेजर पार्ट्स। यो 4टा पार्टले बनिएको हुन्छ, छ अरे अझै पनि, तर तिमीलाई याद गर्नुपर्ने कुरो यो 4टा मेन हो। वान इज न्युक्लियर मेम्ब्रेन, न्युक्लियसको बोक्रा, डार्क स्ट्रेन स्ट्रक्चर, कालो धब्बा, न्युक्लियस, न्युक्लियोलस, डोरी जस्तो चिज यहाँ स्विम गर्दै गरेको हुन्छ।
न्यूक्लियर रेटिकुलम और क्रोमेटिन फाइबर पानी जस्तो फ्लुइड जुन छ यहाँ पदार्थ दैट इज न्यूक्लियर प्लाज्म र तिमीहरू बसेर टिभी हेरेर यो जुन हेर्दैछौ भने आमालाई हुन्छ कि बाबालाई हुन्छ कि र तिमीहरूलाई पनि आफूलाई पनि क्वेशन सोध्नु के मैले सेल नेकेड आइले देखेको छु भनेर त्यहाँ क्वेशन सोध्दाखेरि धेरैपट्टिबाट औँला अरे देखेको छुइनँ देखेको छु जेसुकै भए पनि किचनमा जो छ त्यसलाई भनिदिनु आमा मम्मीलाई हुन्छ कि बाबालाई हुन्छ कि दिदीलाई हुन्छ कि आज अन्डा फ्राई खान्छु भनेर र त्यो टिभी हेर्दा हेर्दा अन्डा फ्राई गरेर आउँदाखेरि जुन त्यो पहेँलो रानी छ त्यो चाहिँ हामी त्यसकै विषयमा पढ्दैछौँ अहिले हामी द्याट इज न्युक्लियस र यो न्युक्लियस जब अर्गनाइज्ड भनेर मैले भने अरे ORGANISED अर्गनाइज्ड न्युक्लियस भन्नुको मतलब यो सबै चारवटा कुरोले बनिएको न्युक्लियस हुनु पर्यो र अर्गनाइज्ड न्युक्लियस चाहिँ हामी कुन सेलमा पाउँछौँ भन्दाखेरि युकार्योटिक यु एडभान्स काइरो न्युक्लियस एडभान्स न्युक्लियस जस्तै हामीहरूमा प्लान्ट्स एन्ड एनिमल्स यो सबमा अर्गनाइज्ड न्युक्लियस हामीले पाउँछौँ प्रोकार्योटिक प्रो भन्नुको मतलब प्रिमेटिभ उहिलेको तिमीहरूलाई त्यहाँबाट देख्नु अलिक साह्रो पर्छ होला तर जसक्दो मेरो साउन्डले पनि कोसिस गर्नु प्रोकार्योटिक प्रिमेटिभ टाइप अफ न्युक्लियस विच इज फाउन्ड इन ब्याक्टेरियामा हामीले पाउँछौँ तर आज हामी यसमा कन्सन्ट्रेट गर्नेवाला छौँ अर्गनाइज्ड न्युक्लियस चारवटा कुरोले बनिएको हुँदो रहेछ र यो न्युक्लियस जब हामीले यो डिभाइडिङ कन्डिसनमा जब पस्दा यो जुन न्युक्लियर रेटिकुलम जुन छ न्युक्लियर रेटिकुलम जुनलाई चाहिँ क्रोमेटिन फाइबर पनि भनेर मानिन्छ खासमा यो के रहेछ भन्दाखेरि यो चाहिँ केही पनि होइन रहेछ अनफोल्डेड डिएनए नयाँ है डिएनए भने त एनिवे न्युक्लियर रेटिकुलम केही पनि होइन रहेछ जुन डिएनए भन्ने एउटा चिज छ त्यो चाहिँ अनफोल्डेड कन्डिसनमा खुलिरहेको कन्डिसनमा ऊ डिजल्भ फर्ममा बसेको हुँदो रहेछ तर जब ऊ सेल डिभिजनमा पस्दाखेरि ऊ कन्डेन्स्ड हुन्छ एक्युमुलेट हुन्छ त्यति बेला चाहिँ ऊ फोल्ड हुन्छ फोल्डेड फर्ममा आउँछ फोल्डेड डिएनए फर्ममा आउँछ द्याट इज क्रोमोजोम र मेरो फर्स्ट इन्टेन्सन तिमीहरूलाई के बुझाउनु थियो भन्दा न्युक्लियर रेटिकुलम अथवा क्रोमेटिन र क्रोमोजोममा रिलेसन के छ न्युक्लियर रेटिकुलम नेटवर्क फाउन्ड इन न्युक्लियर प्लाज्म which is actually the unfolded condition of DNA during cell division cell divide हुँदाखेरि यो जुन unfolded condition of DNA they got condensed which is known as chromosome स्टेज मात्रै रहेछ उसको भिन्दै भिन्दै स्टेजमा उसलाई भिन्दै भिन्दै नामले मात्रै बुझेको रहेछ र अहिले नाम दिएको रहेछ र यहाँ हाम्रो दुईटा नयाँ नाम आयो द्याट इज डिएनए एन्ड क्रोमोजोम र फेरि एकखेप बुझाइन्दैछु कन्टिन्युटी अफ लाइफमा सबसे पहिला हामीले अर्ग्यानिल्स विच इज अल्सो नोन एज ब्रेन अफ सेल भनेर जुन हामीले प्रिभियस क्लासमा पढ्थ्यो न्युक्लियस किन ब्रेन अफ सेल्स तिमीहरूलाई थाहा छ र यो न्युक्लियसमा डोरी जस्तो चिजहरू देखा पर्दो रहेछ त्यसलाई भनिँदो रहेछ क्रोमेटिन फाइबर त्यो क्रोमेटिन फाइबर कन्डेन्स्ड फर्ममा चाहिँ त्यसलाई नै भनिँदो रहेछ क्रोमोजोम एक्चुअली क्रोमो मिन्स कलरफुल जोम भनेको बडी कलरफुल झिल्के मिल्के बडीलाई चाहिँ
क्रोमोजोम भनेर उहिलेको साइन्टिस्टहरूले नाम दिएको थिएछ र अलिकति यहाँ स्लाइडमा क्रोमोजोमको विषयमा मलाई यो सेलुलर भन्नुको मतलब हाम्रो जति पनि यो खास म मेन लाइनमा पस्दा यो राम्रो बुझाइन्छु एभ्री सेल इज डिराइभ फ्रम एक्जिस्टिङ वन्स हाम्रो बडीमा जति पनि सेल्सहरू चाहिँ पहिला जुन एउटैबाट बन्नेको भनौँ न र जसरी सेल डिभाइड हुँदै नम्बर अफ सेल्स बढ्छ द्याट इज नोन एज हाइपरप्लेसिया यो चाहिँ अलिकति तिमीहरूको अब्जेक्टिभहरूमा हेल्प होस् भनेर मैले यहाँनिर इन्टर रिलेसनसिप एमङ क्रोमोजोम एन्ड न्युक्लियर रेटिकुलम द्याट इज क्रोमाटिन अघि भनिहालेँ न्युक्लियर प्रोटिन थ्रेड्स consisting of DNA and protein. Each folded unit of DNA and protein is called, यो अहिले न्युक्लियोसमको विषयमा गराइन्छु। क्रोमोजोम पहिला गइहाल्यो। क्रोमोकलरफुल सोमा बडी वर्ल्ड इन 1888 डिस्कभर भएको। यसलाई डिफाइन गर्दा द इंट्रान्यूक्लियर इंट्रा मीन्स न्यूक्लियस भित्र भएको जीन त्यहाँ अझ एउटा वर्ड आयो दैट इज जीन बियरिङ सेल्फ डिवाइडिङ फिक्स्ड नम्बर उनीहरुकोमा क्यारेक्टर के हुँदो रहेछ यो क्रोमोजोममा आफै डिवाइड हुने क्षमता राख्दो रहेछ साथसाथै हरेक स्पिसिजमा फिक्स्ड नम्बर हुनु पर्यो हामी ह्युमन्स वी बिलोंग्स टु सेम स्पिसिज हामी जति पनि मान्छेहरु छौं हाम्रोमा नम्बर अफ क्रोमोजोम फिक्स छ rod shaped structure which becomes clearly visible during metaphase known as chromosome cell division को stages हो that is metaphase हामी आउँदो क्लासमा गर्ने वाला छौं तर यहाँबाट माध्यमिकमा झन्डै 4-5 खेप सोधेको छ तिमीले क्रोमोजोम हेर्नु मन पर्यो भने कुन स्टेज अफ सेल डिभिजनमा हेर्छौ भनेर क्वेशन धेरै आएको थियो क्रोमोजोम इज क्लियरली विजिबल ड्युरिङ मेटाफेज यो फेजमा चाहिँ क्रोमोजोम एकदमै मजाले देखिन्छ र यसको स्ट्रक्चर मैले यो डाउनलोड गरेर नेटबाट डाउनलोड गरेर यहाँनिर डीएनए यो जुन छ आमहरु यिनीहरुको हात जस्तो क्रोमेटिड र यो दिदी बहिनी सिस्टर क्रोमेटिड भेटिने जग्गा जुन चाहिँ सबसे इम्पोर्टेन्ट छ याद गर्नुपर्ने दैट इज सेन्ट्रोमियर यहाँबाट क्वेशन सोधेको छ प्राय इन व्हिच पार्ट अफ क्रोमोजोम को कुन पार्टमा दिदी बहिनी त भनेको छैन सिस्टर क्रोमेटिड meet each other that is centromere मा चाहिँ दिदी बहिनी आमहरु क्रोमोजोमको आमहरु भेट हुँदो रहेछ यो पोइन्ट याद गरिराख किनभने आउँदो क्लासमा मलाई यो पोइन्ट लिएर धेरै कुरा भन्नु छ र जुन सेन्ट्रोमियर अघि मैले भने त्यसको आधारमा क्रोमोजोम कति प्रकारको रहेछ टाइप्स अफ क्रोमोजोम बेस्ड on position of centromere कोही बेला क्वेशन सोधिन्छ राइट द टाइप्स अफ क्रोमोजोम तर त्यहाँ पछाडी केमा छ के आधारको मा चाहिँ उनीहरुलाई छुट्याएको छ त्यो चाहिँ राम्रो हेर्नु दैट इज सेन्ट्रोमियर अघि जुन सिस्टर क्रोमेटिड भेट्ने जग्गा दुईटा आम भेट्ने जग्गा त्यो सेन्ट्रोमियर को पोजिसन हेरेर क्रोमोजोम 4 प्रकारको हुन्छ र यो त 3D स्ट्रक्चर भएर सारो पर्यो भने एउटै आममा बुझाउँदा पनि हुन्छ सेन्ट्रोमियर या बीचको इक्वल लाइनमा छ इक्वेटोरल रिजनमा छ बीचमा छ भने मेटा बराबर भनेको मेटा बीचदेखि अलिकति माथि अलिक तल भन्नुको मतलब बीचको छेउको दैट इज सब मेटा
अलिकति बीचमा चाहिँ हैन तर अलिकति एउटा अलिकति मात्रै एक्रो एक्रो मिन्स पुच्छरको छेउको सपोज यो पुच्छर भयो नि यो पुच्छरको छेउको एक्रो पुच्छरमै छ भने चाहिँ टेलो र हामीले अहिले टाइप्स अफ क्रोमोजोम हेर्यौं केमा छुट्टाएको रहेछ भन्दाखेरि यसलाई पोजिसन अफ सेन्ट्रोमियरको आधारमा मेटा सबमेटा एक्रो टेलोसेन्ट्रिक क्रोमोजोमको फंक्सन हेरेर उसको काम हेरेर क्रोमोजोम दुई भागमा बाँडेको छ सेन्ट्रोमियरको पोजिसन हेरेर चारटा भयो उसको काम हेरेर चाहिँ क्रोमोजोम दुई भागमा वान इज अटोजोम अटोजोम भन्नुको मतलब बॉडी जुन क्रोमोजोमले हाम्रो बॉडी क्यारेक्टर डिटरमाइन्स गर्छ जब हामी आमाको गर्भमा बनिँदै गर्दा बाबाले आएर बुढेको छेउमा आएर तेरो दुईटा हात तेरो दुईटा कान भन्दैन दुईटा हात बनाउने दुईटा खुट्टा कतिवटा नाक कतिवटा आँखा त्यो सबै बनाउने एउटा म्याप चाहिँ कसले ट्राई गर्छ बनाउँदै गरेको हुन्छ अटोजोमले भन्नुको मतलब controls the somatic character of the body हाम्रो बॉडीको क्यारेक्टर डिटरमाइन गर्ने चाहिँ अटोजोम भयो घोरले स्वर निकाल्ने कि सुरिलो स्वर निकाल्ने अलोजोम दैट इज सेक्स क्रोमोजोम केटा निकाल्नु पर्ने हो कि केटी जन्मिनु पर्ने हो कि केटा जन्मिनु पर्ने अलोजोम र यो अलोजोमको विषयमा यहाँ तिमीहरूले देखिरहेको छौ एक्स एक्स केटीमा फिमेल एक्स वाई मेल भन्नुको मतलब फिमेलमा चाहिँ फिमेलको सिम्बल ऐना हेर भने त्यसो भनेको हैन याद गरोस् हुने मैले मेल फिमेलमा हो भने चाहिँ 44 वटा अटोजोम बॉडी क्यारेक्टर डिटरमाइन गर्ने प्लस एक्स एक्स मेलमा हो भने चाहिँ 44 वटा हाम्रो बॉडी क्यारेक्टर डिटरमाइन गर्छ प्लस एक्स वाई यो जुन वाई छ मेल क्रोमोजोम जुनलाई चाहिँ धेरै सोधिबस्छ एक्जाममा र मेडिकल स्टुडेन्टले पनि हेर्दैछ भने उनीहरूलाई थाहा भयो होला यो वाई जुन छ द्याट इज नोन एज होल्यान्ड्रिक क्रोमोजोम होल्यान्ड्रिक क्रोमोजोम भन्नुको मतलब चाहिँ मेस्कुलिन केटाको क्यारेक्टर बोकेर आउने दारी पलाउने जुङ्गा पलाउने घोरले स्वर त्यो सबै चाहिँ त्यो क्रोमोजोममा बसेको हुन्छ र त्यो क्रोमोजोम मेल क्रोमोजोमलाई होल्यान्ड्रिक क्रोमोजोम भनिन्छ योपालिको माध्यमिकको क्वेशनमा कार्योटाइप अफ मेल एन्ड फिमेल लेख्दाखेरि लेख्नु भनेर आएको थियो यो प्रकारले लेखेको हुनु पर्थ्यो 44 प्लस डबल एक्स 44 प्लस XY र हामीले क्रोमोजोमको प्रकार पढ्दा नम्बर 1 सेन्ट्रोमियरको पोजिसनमा पढ्यौं सेन्ट्रोमियरको पोजिसन अनुसार क्रोमोजोम 4 प्रकारको हुँदो रहेछ अर्को चाहिँ हामीले क्रोमोजोमको फंक्सन हेरेर पढ्यौं दुई प्रकारको one is autosome and another one is allosome that is sex chromosome हाम्रो ह्युमनमा 46 or 23 पेज फिमेलको त्यहाँ अघि उयो लेखेको छु
ड्रोसोफिला फ्रुट फ्लाई 08 अघि हामी क्रोमोजोमको डेफिनेसन पढ्दा हरेक स्पिसिजमा नम्बर अफ क्रोमोजोम फिक्स्ड हुनुपर्छ 46 or 23 पेज फ्रुट फ्लाईमा 8 पी प्लान्टमा 14 हनीबी मौरीमा 32 र यहाँ मैले अलिकति यो बिर्सिन्छु कि भनेर यहाँ लेखिरहेको छु क्रोमोजोम सेटमा पाइन्छ जस्तै 46 2 को मल्टिपल्स 2 into 23 यो जुन 23 लाई n मान्यो जुन सेलमा one set of chromosome छ अरे त्यो स्टेजलाई डिप्लोइड जस्तै ड्रोसोफिलाको 2 8 छ उसमा n को भ्यालु कति भने 4 सेटमा क्रोमोजोम प्रेजेन्ट छैन हाफ नम्बर अफ क्रोमोजोम मात्रै प्रेजेन्ट छ 46 को आधी 23 मात्रै छ 8 को आधी 4 मात्रै छ पी प्लान्ट को 14 को बदली 7 मात्रै छ मौरी को 32 को बदली 16 मात्रै छ भन्नुको मतलब n क्रोमोजोम मात्रै बोकेर बसेको छ सेलले त्यति बेला चाहिँ त्यसलाई भन्छ ह्याप्लोइड स्टेज भन्नुको मतलब ह्याप्लोइड र डिप्लोइड जुन छ यो चाहिँ सेट अफ क्रोमोजोम प्रेजेन्ट इन द सेल ह्याप्लोइड ह्याप भनेको आधी डिप्लोइड 2 र फुल सेट अफ क्रोमोजोम छ द्याट इज डिप्लोइड ह्याप्लोइड हाफ जेनेटिक्समा काम दिन्छ यो राम्रो ध्यान दिइराख्नु र क्रोमोजोम केले बन्नेको रहेछ अघि हामीले यहाँ धेरै वर्ड नयाँ आएको थियौँ जिन भन्ने डिएनए भन्ने के रहेछ र म कोसिस गर्छु कम्पोनेन्ट्स पढाउँदाखेरि तिमीहरूलाई त्यो सब कुरा बुझाउँदै जाने जुन हाम्रो कलरफुल बडी क्रोमोजोम थियो यो जुन क्रोमोजोम छ न्यूक्लिक एसिड र प्रोटिनले बनाएको हुन्छ यो न्यूक्लिक एसिड र प्रोटिन जुन छ प्रोटिनको विषयमा सकिहाल्छु यो प्रोटिन दुई प्रकारको हुन्छ एउटा भयो हिस्टोन यो हिस्टोन चाहिँ कस्तो खालको प्रोटिन हो भन्दा बेसिक इन नेचर यो बेसिक इन नेचर हुन्छ मेडिकल स्टुडेन्ट क्लास 12 जो चाहिँ मेडिकलमा प्रिपरेसन गर्दछ राम्रो याद गरेर राख्नु यो तिमीहरूलाई पनि काम लाग्छ हिस्टोन जुन छ यो चाहिँ डीएनए सँग लिंक हुन्छ यो प्रोटिन अर्को चाहिँ हुन्छ नन हिस्टोन एसिडिक यो एसिडिक इन नेचर हुन्छ यो चाहिँ आरएनए सँग लिंक हुन्छ र प्रोटिन दुई प्रकारको हुँदो रहेछ हिस्टोन नन हिस्टोन हिस्टोन दैट इज बेसिक इन नेचर नन हिस्टोन एसिडिक इन नेचर र क्लास 10 को स्टुडेन्टहरुले ध्यान दिनुपर्ने यहाँ न्यूक्लिक एसिड यो न्यूक्लिक एसिड जुन छ यसको तीनटा मेन पार्ट्स छ पेन्टोज 5 वटा भनेको सुगर
नाइट्रोजनस बेस अहिले फस्फेट रेडिकलै लेखिरहेको छु पेन्टोज सुगर मिन्स 5 वटा कार्बनले बनेको सुगर नाइट्रोजनस बेस र फस्फेट रेडिकल लेखे यही फस्फेट रेडिकल चाहिँ एक्वस सल्युसनमा पानीमा उ जब उयो गर्दाखेरि उले हाइड्रोजन आयन लुज गर्छ हाइड्रोजन आयन जसले डोनेट गर्छ तिमीहरूले क्लास 9 मा पढ्यो त्यसलाई एसिड भनिन्छ भनेर फस्फोरिक एसिड आउँछ त्यो एक्वस सल्युसनमा चाहिँ फस्फेट रेडिकल चाहिँ हाइड्रोजन लुज गरेर दे फर्म्स इन्टु फस्फोरिक एसिड यो पेन्टोज सुगर 5 वटा कार्बनले बनेको जुन सुगर छ नाइट्रोजनस बेस फस्फोरिक एसिड यो डल्लैलाई एकैचोटि भन्नु पर्यो भने न्यूक्लियोटाइड उसो भए न्यूक्लिक एसिड के रहेछ पोलिमर्स अफ न्यूक्लियोटाइड न्यूक्लिक एसिड के पनि हैन रहेछ पोलिमर्स POLYMERS पोलिमर्स अफ न्यूक्लियोटाइड जस्तै यो भित्ता सम्झ न्यूक्लिक एसिड अरे कसको पोलिमर्स भन्दाखेरि इटाको र उसमा इटा चाहिँ के भयो मोनोमियर्स भयो इटा चाहिँ के भयो मोनोमियर्स त्यसरी नै यहाँ न्यूक्लियोटाइड चाहिँ मोनो एउटै खालको धेरै न्यूक्लियोटाइडहरू मिलेर चाहिँ न्यूक्लिक एसिड बनाइँदो रहेछ र न्यूक्लियोटाइड जुन छ फस्फोरिक एसिडलाई मैले डिलिट गर्दै न्यूक्लियोटाइडमा फस्फोरिक एसिडलाई घटाइदिए भन्नुको मतलब सुगर र नाइट्रोजनस बेस मात्रै पुरा गर्नु हो भने चाहिँ त्यति बेला उलाई भन्नुपर्छ न्यूक्लियोसाइड डिफरेन्स बिट्विन न्यूक्लियोसाइड र न्यूक्लियोटाइड आइबस्छ राम्रो ध्यान दिउँ न्यूक्लियोसाइड चाहिँ combination of sugar with nitrogenous base. If nucleoside is added with phosphoric acid, they are known as nucleotide. भन्नुको मतलब न्यूक्लियोसाइड मा प्लस फस्फोरिक एसिड चाहिँ एड गरिदिँदाखेरि त्यति बेला बनिँदो रहेछ न्यूक्लियोटाइड र हामीले अहिले के पढ्यौं भन्दा क्रोमोसोमको कम्पोनेन्ट्स केमिकल कम्पोनेन्ट्स न्यूक्लिक एसिड र प्रोटीन दुई प्रकारको हिस्टोन नन हिस्टोन बेसिक एसिडिक इन नेचर न्यूक्लिक एसिड पोलिमर्स अफ न्यूक्लियोटाइड भनेको केले बनेको हुँदो रहेछ भन्दा सुगर नाइट्रोजनस बेस र फस्फोरिक एसिड न्यूक्लियोटाइड विदाउट फस्फोरिक एसिडलाई न्यूक्लियोसाइड भनिँदो रहेछ भनेर हामीले पढ्यौं र सेकेन्ड इम्पोर्टेन्ट थिङ इज दैट pentose sugar are of two types. One is ribose, अर्को deoxyribose. पेन्टोज सुगर दुई प्रकारको हुँदो रहेछ एउटा राइबोज भयो एउटा डिओक्सीराइबोज यसलाई बुझाउन अलिक स्ट्रक्चरमा मलाई सजिलो पर्छ होला 5 वटा कार्बन चाहियो बन्डहरु यो भयो एउटा त अक्सिजन लिएर गइहाल्यो यहाँ कार्बन छ
झन्डै झन्डै एन्भलप जस्तो भयो एनीवे यो स्ट्रक्चरमा नम्बरिङ दिँदाखेरि कार्बन 1 2 केमिस्ट्रीमा पढ्यौ तिमीहरूले यहाँ पढ्नेवाला छौ 5 यो म अहिले राइबोस सुगर को स्ट्रक्चर बनाएर तिमीहरूलाई यसमा कतिवटा कार्बन कतिवटा हाइड्रोजन र कतिवटा अक्सिजन हुँदो रहेछ त्यसको विषयमा पढाउँदैछु सजिलो छ त्यस्तो साह्रो छैन 1 2 3 4 5 कार्बन 5 वटा रहेछ हाइड्रोजन गन्थ्यौँ अब एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा 7 8 9 10 हाइड्रोजन 10 वटा रहेछ अब अक्सिजन गन्थ्यौँ एउटा दुईटा तीनटा चारटा पाँचवटा राइबोस सुगर 5 वटा कार्बन 10 वटा हाइड्रोजन अक्सिजन 5 वटाले बनेको हुँदो रहेछ डीअक्सी राइबोस जुन चाहिँ डीएनए को हामीले फुल फर्म भन्दाखेरि पढ्छौं यो आरएनए भयो डीअक्सी डी मिन्स एब्सेन्ट डिलिट अक्सिजन डिलिट गर्नुपर्ने भन्नुको मतलब यो जुन सेकेन्ड कार्बन एटमबाटमा एउटा अक्सिजन मेटाइदिउँ न त यो चाहिँ अघिको तिमीहरूको राइबोसमा एउटा अक्सिजन डिलिट गरिदिँदा सेकेन्ड कार्बन एटममा मेरो कार्बन 5 वटा भयो हाइड्रोजन 10 वटा अक्सिजन चाहिँ अब 5 वटामा एउटा डिलिट गर्दा 4टा मात्रै भयो अब चाहिँ यो भयो डीअक्सी राइबोस र डीएनए र आरएनए मा चाहिँ त्यो जुन सुगर छ त्यो सुगरमा एउटा अक्सिजन एटम कम्ती हुँदो रहेछ र याद गर्नु सेकेन्ड कार्बन एटममा एउटा अक्सिजन डिलिट भएछ भने चाहिँ डीअक्सी राइबोस सुगर हुँदो रहेछ र जुन पेन्टोज सुगर छ दुई प्रकारको हुँदो रहेछ एउटा भयो राइबोस एउटा डीअक्सी राइबोस नेक्स्ट नाइट्रोजनस बेस हेटेरो एरोमेटिक भन्नुको मतलब गनाउने अलिक सुगन्धित एरोमेटिक heterocyclic compound which is formed by carbon and nitrogen chain. Aromatic heterocyclic compound AERO र यो जुन नाइट्रोजनस बेस छ यो नाइट्रोजनस बेस दुई प्रकारको छ one is purine next is pyrimidine नाइट्रोजनस बेस दुई प्रकारको हुँदो रहेछ एउटा चाहिँ प्युरिन एउटा पाइरिमिडिन प्युरिन जुन छ यो दुई प्रकारको एडिनाइन एडिनाइन भन्ने हामीले वर्ड फोटोसिन्थेसिस रेस्पिरेसनमा पनि पढ्छौं एडिनोसाइन ट्राइफोस्फेट यो कम्पाउन्ड त्यहाँ पाइन्छ एटीपी भनेर तिमीहरूले क्लास 9 मा पढ्यौ जुनलाई चाहिँ बायोलोजिकल एनर्जी करेन्सी भनेर मानिन्छ हामीलाई एनर्जी सप्लाई गर्ने कम्पाउन्ड त्यहाँ पढ्यौ एडिनाइन नेक्स्ट इज गुआनिन पाइरिमिडिन तीन प्रकारको साइटोसिन थायमिन जुन चाहिँ डीएनए मा मात्रै पाउँछ यो दुईटा चाहिँ युरासिल आरएनए मा चाहिँ थायमिनलाई रिप्लेस गरेको हुन्छ युरासिलले
र हामीले अहिले के गर्यो भन्दाखेरि पाइरिमिडिन 3 प्रकारको हुनु त डिएनए मा 2 प्रकारको मात्रै पाउँछ आरएनए मा पनि 2 प्रकारको मात्रै को चाहिँ कसले रोल खेल्दो रहेछ भन्दा थायमिनले डिएनए मा हुन्छ साइटोसिन एन्ड थायमिन आरएनए मा हुन्छ साइटोसिन एन्ड युरासिल मात्रै पाइन्छ र यो चाहिँ भयो नाइट्रोजनस बेसको यो नाइट्रोजनस बेस यो सुगर मिलेर चाहिँ हाम्रो बन्यो एउटा न्यूक्लियोसाइड अब रह्यो हाम्रो यता फस्फेट ग्रुप छ फस्फेट रेडिकल तिमीहरुलाई थाहा भएकै कुरो फस्फोरसको भ्यालेन्सी 5 दुईटा अक्सिजनले लिएर गयो रह्यो OH हाइड्रोक्सी ग्रुपले एल्कोहल ग्रुपले 3टा भ्यालेन्सी लिएर आयो यो जुन रेडिकल छ अघि मैले भने नि फस्फेट रेडिकल यसलाई चाहिँ किन चाहिँ फस्फोरिक एसिड भन्यो भन्दाखेरि एक्वस सल्युसनमा उले यो हाइड्रोजनहरु डोनेट गर्छ यो हाइड्रोजनहरु डोनेट गरेर चाहिँ उसको क्यारेक्टर एसिड को देखाउँछ त्यो कारणले गर्दा उलाई फस्फोरिक एसिड भनेर जानिन्छ र क्रोमोसोममा उसको हामीले के पढ्यौ भन्दाखेरि न्यूक्लिक एसिड एन्ड प्रोटिन न्यूक्लिक एसिड न्यूक्लियोटाइडले बनेको हुँदो रहेछ न्यूक्लियोटाइड न्यूक्लियोसाइड एन्ड फस्फोरिक एसिड न्यूक्लियोसाइड चाहिँ 5वटा कार्बनले बनेको सुगर एन्ड नाइट्रोजनस बेस प्युरिन पाइरिमिडिन र यसको अगाडि आज हामीले जति गर्यौ त्यो कन्क्लुड गर्नु अगाडि म तिमीहरुलाई होमवर्क अहिले लकडाउनमा प्राय सबैजना घरमै छौ यो एक दुईवटा होमवर्क ट्राई गर र यहाँ क्वेशनहरुमा यो अहिले जति मैले क्वेशन यो सेलेक्ट गरेर आफैले कतिवटा उयो गरेको छु यो क्वेशन चाहिँ के प्रकारको छ भन्दाखेरि यो क्वेशनहरु चाहिँ तिमीहरुको उयसमा 3टा चीजमा डिपेन्ड गरेर बनाएको छ यो खालको क्वेशन केमा बेस छ भन्दाखेरि एउटा क्रिटिकल थिंकिङ अर्को चाहिँ डिसिजन मेकिङ प्रब्लम सल्भिङ यो 3टा कुरामा बेस गराएर कतिवटा आन्सर तिमीहरुले किताबमा पाउँदैनौ र मैले बुझाएको राम्रोसँगले यो भिडियो हेरिसकेर कतिवटा अटेम्प गर्न सक्छौ कतिवटा चाहिँ डाइरेक्ट जो प्रब्लम सल्भिङहरु चाहिँ त्यो क्वेशनहरु डाइरेक्ट पाउन सक्छौ तिमीहरुले किताबमा जस्तै नम्बर 1 क्वेशन अ पेयर अफ रिलेटेड टर्म्स इज गिवन बिलो on the basis of the relation in the first pair write the suitable word in the gap of the second pair जस्तै यो पाली यो खालको क्वेशन धेरै पसेर आएको थियो माध्यमिकमा मैले अघि त्यहाँ समयको अभावले गर्दा अलिकति यो नाइट्रोजनस बेस को कम्बाइन हुन्छ त्यसको विषयमा बताएन एडिनाइन चाहिँ थायमिनसँग कम्बाइन हुन्छ भने गुआनिन चाहिँ कोसँग हुँदो रहेछ त्यसको राम्रो हेरेर एकखेप टेक्स्ट तिमीहरुले पनि पढ्छौ टेक्स्ट पढिसकेर लेख्न ट्राई गर्छौ चुज द ऑड वन आउट अघि मैले अर्गानिलको विषयमा बताएको छु सेन्ट्रोजोम सेन्ट्रोमियर सेन्ट्रल यो 3टामा को चाहिँ ऑड छ अनौठो छ डिफरेन्स बिट्विन या डिस्टिंग्विश बिट्विन डीएनए एन्ड आरएनए on the basis of अहिलेको डिफरेन्स जुन तिमीहरुले 5 मार्क्स को क्वेशन भेट्छौ लाइफ साइन्समा प्राय यो खालको क्वेशनहरु आउँछ भिन्नता लेख तर के को आधारमा उनीहरुले मेन्सन गरेको हुन्छ नम्बर अफ ऑक्सिजन एटम प्रेजेंट इन पेन्टोज सुगर ऑक्सिजन
एटमको नम्बरको अनुसार उनीहरूलाई छुट्याउ अरे नाइट्रोजनस बेसको आधारमा स्ट्रक्चरको आधारमा जुन चाहिँ आज मैले डिस्कस गरेन किन म नेक्स्ट क्लासमा गर्नेवाला छु र उनीहरूको काम फंक्सन जिन पहिल्यैदेखि यो वर्ड हामीले पढ्यौं मैले एक्सप्लेन गरेन यो तिमीहरूको काम हो किताब खोलेर जिनको विषयमा पढ नेक्स्ट क्लास म इन्टरेक्टिभ सेसनमा आशा गर्छु यो जिनको क्लासमा जिन बुझाउने राइट द रिलेसन बिट्विन जिन एन्ड डिएनए Who proposed the double-stranded model of DNA? State the importance of cell division. यतिको र यहाँ मेरो नम्बर दिइराको छु यो नम्बरको आधारमा यो WhatsApp नम्बर हो क्वेशन सोध्नु सक्छौ गुड मर्निङ गुड आफ्टरनुन हैन सब्जेक्ट रिलेटेड केही कसैलाई केही प्रब्लम भयो भने मलाई टेक्स्ट गर्न सक्छौ नेक्स्ट क्लास म तिमीहरूको लागि इन्टरेक्टिभ सेसन जस्तै कसैको केही क्वेशन रखो होला या सर मैले बुझाउनु पाएन होला आज त्यसको विषयमा तिमीहरूले मलाई क्वेशन गर्न सक्छौ नेक्स्ट क्लासमा तिमीहरूलाई तिमीहरूकै क्वेशनको विषयमा आन्सर दिने कोसिस गर्छु नडराऊ म तिमीहरूको नाम डिस्क्लोज गर्दिन त्यसले गर्दाखेरि नेक्स्ट क्लास चाहिँ थ्रु सोशल मिडिया नै हामी इन्टरेक्टिभ हुने कोसिस गरौँ थ्यांक यू